आठ वर्षमा पनि नेपालको संविधान बन्न सकेन सर्वस्वीकार्य अराजक गतिविधि बढ्न थालेको प्रति नेताहरूको चिन्ता उपलब्धि उल्ट्याउन खोज्ने विरुद्ध सचेत रहन राष्ट्रपतिको आग्रह एउटा मात्रै विधेयक पारित गरेर संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने तयारी दसैँ अघि विचाराधीन विधेयकमाथि पर्याप्त छलफल हुन नसक्ने दलहरू आरोप प्रत्यारोपमा प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक आन्दोलित अठार हुँदै असहमति पठन पाठन प्रभावित आन्दोलनमा नजान काठमाडौँ महानगरको निर्देशन पनि अभाग्य क्यानाडामा बढ्दै गएको भारत विरोधी गतिविधि प्रति भारतीय विदेश मन्त्रालयको चासो

राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई कमजोर पार्ने विरुद्ध सचेत हुनुपर्ने बताउनु भएको छ संविधान दिवस तथा राष्ट्रिय दिवस दुई हजार असीको उपलक्ष्यमा आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले जनआन्दोलनका उपलब्धिहरूलाई कमजोर पार्ने काम हुन सक्ने भन्दै सचेत हुनुपर्ने बताउनु भए जनअनुमोदित संविधान सभाबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कतैबाट हुन नपाओस् भन्नेमा चनाखो हुनुपर्ने उहाँको भनाइ छ उहाँले शासकीय कमजोरीलाई अब राजनीतिक निष्ठा र लोकतन्त्रको पवित्रताले जित्नै पर्ने धारणा राख्नुभयो शासनमा व्यक्तिको परिवर्तन मात्र होइन यो त जनताको राजकीय शक्तिको प्रभावमा सामेल हुन पाउने अधिकार हो यो त संस्कार संस्कृति पानी बानी र व्यवहार मात्रै होइन आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्नु बाँकी छ लोकतान्त्रिक निर्वाचनका माध्यमबाट जनप्रतिनिधि छनौट भई अहिले संविधानमा तिनै प्रकारका सरकारहरू बनेका छन् यी निश्चय नै हाम्रा लागि धेरै ठुला र ऐतिहासिक उपलब्धि हुन् राष्ट्रपति पौडेलले देशलाई नेपाली सहितको एक विशिष्ट र विश्वको उन्नत राष्ट्र बनाउने प्रचुर सम्भावना रहेको बताउनु भयो नेपालको संविधान दुई हजार बहत्तर जारी भएको ठ्याक्कै आठ वर्ष पुरा भयो संविधान जारी भएकै खुसियालीमा हरेक वर्ष असोज तिन गति संविधान दिवस मनाउने गरिन्छ दिवसको अवसरमा सैनिक मञ्च ट्वेन्टी फेल्भदेखि देशभर विभिन्न कार्यक्रम भए तर संविधानप्रति असन्तुष्ट जनाउनेहरूले यो वर्ष पनि असोज तिनलाई कालो दिनको रूपमा मनाए केहीले संविधान संशोधन नगरी नहुने अड्डी कसेर बस्दा केही राजनैतिक नेतृत्व भने संविधान संशोधन गर्नुपर्ने कुनै कारण नभएको बताइरहेका छन् रिपोर्ट भन्दा आठ वर्ष अघि दुई हजार बहत्तर साल असोज तीन गते नेपालको संविधान जारी भयो त्यही दिनको सम्झनामा आज देशभर संविधान दिवस मनाइयो संविधान दिवस गर्दै सामाजिक न्यायको कोडबाट हेर्दा हाम्रो संविधानमा मौलिक हकका एकतिसवटा धारा रहेका छन् यी प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको तीन वर्षभित्र कानूनी व्यवस्था गर्नेछ भन्ने पनि व्यवस्था छ बुधबार संविधान प्रारम्भ भएको आठ वर्ष बितिसक्दा यी हक अन्तर्गतका कतिपय कानून बन्न सकेका छैनन् संविधान दिवस नेपाली जनताको साझा दिवस बन्नुपर्ने हो तर यो दिवसको विरोधमा केहीले कालो दिवसको व्याख्या गरिरहेका छन् भने कतिपयले पुरानै संविधान बेउत्याउनुपर्ने ओकालतमा छन् प्राप्त उपलब्धिलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलापहरू देखिन थाल्नुलाई कतिपयले संविधान नै खतरामा पर्दै गएको भन्न थालेका छन् पछिल्ला गतिविधिहरूप्रति एमाले अध्यक्ष केपी शर्मा ओली संशय व्यक्त गर्छन्

संविधानको कार्यान्वयन गरी सुन्दर र रा समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी अशिक्षा र पछौटेपनबाट मुक्त गर्दै समानतामूलक समाजको सिर्जना गर्नु सबैको साझा दायित्व हो अबको देशको कार्यसूची सुशासन समृद्धि र सामाजिक न्याय हुनुपर्दछ संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको कार्यवाह प्रधानमन्त्री पूर्णबहादुर खड्का दावी गर्छन् सबै प्रकारका विभेद शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौँ यस सन्दर्भमा लोकतन्त्र सुशासन दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो तर पूर्व राष्ट्रपति भण्डारी अराजक गतिविधि बढ्न र यो देशकै लागि समस्याको विषय बनेको बताउँछिन् देशमा युवा शक्तिको पलायन बढिरहेको भन्दै यस्ता समस्यालाई समाधान गर्न पहल प्रयत्न र राष्ट्रियता कायम गर्नुपर्ने उनको भनाइ छ सुशासनमा सत्तारूढ दलको उदासीनता र ठूला राजनीति दलहरूले गर्नुपर्ने काम कमजोरी रहेकाले यस्ता समस्या समाधानका लागि सबै दलहरू बिच एकता आवश्यक रहेको उनको भनाइरहेको छ समाजमा केही अराजकताहरू बढ्न थालेको देखिन्छ यो पनि हाम्रो लागि समस्या हो अर्को कुरा भनेको देशमा युवा शक्तिको पलायन पनि रूपमा भइरहेको छ यो पनि एउटा समस्याको रूपमा देखा परिरहेको छ राजनीति अस्थिरताका कारणले पनि मुलुकमा केही समस्या देखा परेको र केही स्वार्थ समूहहरू अस्थिरता निम्त्याउन हावी भएकाले त्यसतर्फ सचेत हुनुपर्ने उनी बताउँछिन् यो संविधानको विकल्प खोज्नुपर्ने भनेर केही शक्तिहरू सक्रिय हुँदै गइरहेको देखिन्छ सत्तामा रहेकै राजनीति दलहरू पनि यो संविधानप्रति त्यति सन्तुष्ट छैनन् संविधानले सबै प्रकारका अधिकारहरू दिएको भए पनि त्यसको कार्यान्वयनमा चुनौती देखिन्छ संविधानमा जुन किसिमका परिकल्पनाहरू गरिएका छन् विषयवस्तुको अभाव खासै देखिँदैन तर योजनाबद्ध ढंगले अघि बढ्ने मौलिक हक र अधिकार जनतालाई प्रदान गर्ने कुरामा धेरै समस्या देखिन्छ सबैले दे स्वीकार गर्ने संविधान बनाउन आवश्यक पुनर्विचार गरे कार्यान्वयनमा समस्या नहुन सक्छ नेपालमा जतिसुकै संविधान आए पनि जनताले महसुस गर्न पाएन नेपालको संविधान दुई हजार बहत्तर जारी भएको पनि आठ वर्ष पुगेको छ तर यो संविधानप्रति पनि जनता सन्तुष्ट छैन ऐतिहासिक उपलब्धिको रूपमा करिब आठ दशकको इतिहासमा नेपालले सातवटा संविधान पायो विक्रमसम्म दुई हजार चारदेखि नेपालको संविधान दुई हजार बहत्तर जारी गर्दासम्म राज्य प्रमुखको घोषणा राजनैतिक सहमति र संविधान सभा निर्वाचन मार्फत गरी तीन विधिको प्रयोग गरी नेपालले संविधान पाइसकेको छ तर संविधान सभा मार्फत निर्माण गरिएको नेपालको संविधान दुई हजार बहत्तर जारी भएको आठ वर्ष बितिसक्दा पनि जनभावनालाई छोएको छैन भने असन्तुष्टिका स्वरहरू अझै मत्थर भइसकेका छैनन् अहिले सरकारको नेतृत्वमा रहेका सबैजसो दलहरूले आफ्नो राजनैतिक इतिहासमा पाएको सबैभन्दा ठूलो उपलब्धि नै एक थान संविधान मानेका छन् तर तीनै संविधानका संघर्षकर्तालाई अहिले त्यही उपलब्धि गुम्ने पीरले पिरोल्न थालेको छ उपलब्धि मान्यहरूकै कारण संविधानमा देखिएका दस जोखिमहरू एक शक्ति राष्ट्रको नजर निकटको छिमेकी भारतले अझै पनि नेपालको संविधानलाई खुला हृदयले स्वीकार्न सकेको छैन नेपाल हिन्दू धर्म सापेक्ष राष्ट्र होस् भन्ने चाहना राख्ने भारत धर्मनिरपेक्षताप्रति असन्तुष्ट छ बाह्र बुधे विस्तृत शान्ति सम्झौता भारतमै भएकाले संविधान निर्माण पनि भारतकै स्वार्थमा भएको र धर्मनिरपेक्षता एक्कासी घुसाइएको चियो चर्चो पनि हुने गर्छ संविधान दिवसकै अवसरमा पनि नेपालसँग विभिन्न परियोजना मार्फत नजिकिन खोजिरहेको अमेरिकाले शुभकामना दिनु र भारतले शुभकामना समेत नदिनुलाई पनि चासोले हेरिएको छ चा, विदेशी हस्तक्षेप नेपालको घरेलु राजनीतिमा प्रत्यक्ष पर्ने भएकाले पनि संविधानमा जोखिम मान्न सकिन्छ नम्बर निर्माणमा बेखबर संविधान बनाउनेहरूबाटै संविधानमा जोखिम देखिनुको मुख्य कारण हो संविधानको सफल कार्यान्वयनका लागि बनाउनु पर्ने कानुन समयमै बनाउन उदासीन देखिनु सरकार र संसदले चासो नदिँदा चार दर्जन संघीय कानुन अझै बनेका छैनन् भने प्रदेश र स्थानीय तहको भूमिका यसमा झनै सुस्त छ अझ प्रदेश र स्थानीय तहहरूले पाउने अधिकारहरूमा समेत केन्द्रकै हस्तक्षेपले अर्को जोखिम छ नम्बर संविधानमा छेडखानी अर्को महत्वपूर्ण कारण हो संविधानमा दलहरूको छेडखानी संविधानलाई तिलाञ्जली दिँदै गरिएको संसद विघटन अनेकन छिद्र देखाएर कोसीमा सीमा सभामुखको समेत प्रयोग गरी सरकार बनाउने लगायत गतिविधिले संविधान जोखिममा छ एकातिर संविधानको चिन्ता गरिरहँदा यिनै दलहरूले संविधानमा धारे हात लगाएर छेडखानी गर्न पनि छाडेका छैनन् नम्बर चार संवैधानिक निकाय निकममा राजनैतिक छत्रछायाममा पर्दा सबै संवैधानिक निकायहरू निकममा साबित भइसकेका छन् जसका कारण संविधानमाथि प्रश्न उठिरहेको छ नम्बर पाँच एक राजा फालेर रा आएका हजारौं राजा एक राजा फालेर रा गणतन्त्र ल्यायौँ तर हजारौं राजा जनप्रतिनिधिको मुकुट लगाएर जन्मिए भन्ने भाष्य समाजमा जबरदस्त छ राजसंस्थाका राजकुमार र रा युवराजलाई समेत पछि पार्दै गणतन्त्रका राजकुमारहरूले देशमा बुवाज्यूहरूको आडमा देश सखा पारिरहेका छन् जसले जनतामा व्यापक आक्रोश छ नम्बर छ निर्वाचन प्रणालीलाई देखाएर मुलुकमा अस्थिरता नेपालको निर्वाचन प्रणालीलाई देखाएर मुलुकमा अस्थिरता लाद्न खोजिँदैछ अहिलेकै निर्वाचन प्रणालीका कारण प्रतिनिधि र प्रदेशका सबै संसद त्रिशङको अवस्थामा रहँदा राजनैतिक अस्थिरता व्यप्त भएको छ जसले जनतामा नैराश्यताको हद नै पार गरिसकेको छ नम्बर सात नातागोताका लागि समानुपातिक चिट्ठा सबैको समान सहभागिता जस्तो पवित्र उद्देश्य लिएर सुरु गरिएको समानुपातिक निर्वाचन प्रणाली अहिले दाई भाउजू र नातागोताका लागि मात्रै फापेको छ मन्जु खान र रा आर्जु राणा देउवाको संसद यात्रालाई यसको गतिलो उदाहरणका रूपमा हेर्न सकिन्छ नम्बर आठ संविधान सर्वस्वीकार्य नहुनु संविधान अझै पनि सर्वस्वीकार्य बनाउन सकिएको छैन मधेसवादी दलहरूले नस्लवादी संविधान भन्दै विरोध जनाउन छाडेका छैनन् पहिचानको मुद्दा समेत यो संविधानले बोक्न नसक्दा कोशी प्रदेशको नामाकरणको विषयलाई लिएर सुरु भएको आन्दोलन अझै रोकिएको छैन नम्बर नौ व्यवस्था ल्याउन गरिएको सङ्घर्ष नयाँले नदेख्नु नयाँ उदायका दल र स्वतन्त्र निर्वाचित जनप्रतिनिधिले अझै प्रदेश संरचनालाई स्वीकार्न सकिरहेका छैनन् राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेशसभाको निर्वाचनमा सहभागी नै भएन भने स्वतन्त्र जनप्रतिनिधिहरूको मत पनि त्यही अनुसारको छ जसले प्रदेश संरचना निकममा भएको सन्देश दिने आवाजलाई थप बलियो बनाएको छ यो व्यवस्था र संविधान ल्याउन गरिएको सङ्घर्षलाई नजरअन्दाज गरेका उनीहरूका कारण पनि संविधानमा जोखिम रहेको बुझ्न सकिन्छ नम्बर दस संविधान ल्याउन सङ्घर्ष गर्नेहरू नै ओझेलमा संविधान ल्याउन जसले महत्त्वपूर्ण भूमिका खेले उनीहरूले नै संविधानको कार्यान्वयन पक्षमा पुग्न नसक्दा जनतामा संविधानको मूल स्प्रिटबारे जानकारी हुन पाएको छैन जसले जनतामा संविधान खारेज हुनुपर्ने लगायतका दृष्टिकोण जन्माइरहेको छ संविधान ल्याउनका लागि भूमिका खेलेका गिरिजाप्रसाद कोइराला सुशील कोइराला लगायतले कार्यान्वयन गर्नै पाएनन् संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको राष्ट्रपति बनेर संविधानको सफल कार्यान्वयन गरी जनतामा सकारात्मक सन्देश दिने सपना पनि अधुरै रह्यो व्यवस्था परिवर्तनको आन्दोलनमा जबरदस्त भूमिकामा देखिएको दोस्रो पुस्ताका नेताहरू गगन कुमार थापा रामकुमारी झाँक्री योगेश भट्टराई लगायतका नेताहरू पनि नेतृत्वसँग लड्न नसकेरै थला परेका छन् आज यो संविधान दिवसमा म के भन्छु भने यो संविधानलाई पनि फोहोरको बास्केटमा लगेर फ्यालिदिने बेला भएको छ त्यो बास्केट चाहिँ खाली हुनुपर्छ त्यो बास्केटमा अरू अरू कुनै फोहोर छ भने त्यो फोहोरहरू त्यहाँबाट भागेर निस्किन्छन् त्यो संविधान आउन लाग्यो भनेर <laughs> त्यसकारण यो संविधानको कामै छैन र यो जस्तो थर्ड क्लास संविधान कसैले लेखेर पनि लेख्न नसक्ने संविधान लेखिएको छ संविधान दिवसमा मात्र यसको सफल कार्यान्वयन र ल्याउनका लागि गरिएको सङ्घर्षबारे बोलेर नथाक्ने नेतृत्वका कारण संविधानको सफल कार्यान्वयन हुन सकिरहेको छैन र हुन पनि सक्दैन संविधान ल्याउन सङ्घर्ष गर्नेहरू नै सुध्रिएनन् र संविधानको मूल स्फृत जनताले महसुस गर्ने गरी बुझाउन सकेनन् भने पाएको एक थान उपलब्धि संविधान पनि नगुम्ला भन्न सकिँदैन यो हो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ अब बाकी समाचार देशभर संविधान दिवस मनाइरहेका बेला मधेशका जिल्लामा भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले विरोध प्रदर्शन गरेको छ सप्तरी सिराहा धनुषा महोत्तरी सरलाई लगायतका जिल्लामा लोसपाले संविधानको विरोध गरेको हो विरोध कार्यक्रममा सहभागी भएका लोसपा नेताहरूले संविधानमा रहेका त्रुटि त्रुटिपूर्ण प्रावधानहरू संशोधन नगरेसम्म संविधानलाई नस्वीकार्ने तथा असोज दिन गतेलाई कालो दिनको रूपमा मनाइरहने बताएका छन् संविधान संशोधन गर्नुपर्ने झुटा मुद्दाहरू खारेज गर्नुपर्ने मधेसीलाई प्रताडित गर्ने काम बन्द गर्नुपर्ने लगायत माग आफूहरूले गरेको बताउँदै उनीहरूले यी मागहरू पुरा नभएसम्म असोज दिनलाई कालो दिनकै रूपमा प्रत्येक वर्ष मनाउँदै आएको बताएका छन् नेपालको इतिहाससँग जोडिएको मधेसी थारू आदिवासी जनजातिहरूले पहचान को सम्मान सरकारले गर्नुपर्ने उनीहरुको माग छ केन्द्रीय समिति बैठक पश्चात सांसद देखिएका कांग्रेस नेता डाक्टर शिखर कोइराला गुटलाई एक गर्दे हिसाबपतिलाई चेतावनी दिन थालेका छन् केन्द्रीय समिति केन्द्रीय बैठक केन्द्रित उनको यो गतिविधिमा अहिले दुवै महामन्त्री र प्रदीप पौडेलको समेत साथ रहेको दावीका बीच देवालाई सुध्रिन अन्तिम चेतावनी दिएको छ तर के देवालाई यसले तैतिक अर्थ पार्ने अवस्था असर पार्ने अवस्था छ त एक रिपोर्ट आफ्नो गुटको बैठक बसेको भोलिपल्ट बुधबार सभापति शेरबहादुर देववालाई भेटेका नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अन्तिम चेतावनी दिएका छन् अहिलेको शैलीलाई सुधार नगरी आफूहरूले सहेर नबस्नेमा सचेत गराएका कोइरालासँगै उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार सभापति देवलाई भेट्न उनको निवास धुम्बार आइपुगेका थिए उनीहरूले कोशी प्रदेश सरकारको प्रभावकारिता सभापतिका निर्णय प्रक्रिया संसदीय समितिको सभापति चयन भातृ संस्थाका पदाधिकारी तथा सदस्य चयनमा मनोमानी भएको आरोप लगाए अर्को कार्यकाल सभापति नहुने कुराले पार्टी नेतृत्वको सपना देखेका कोइराला केन्द्रीय समिति बैठकमा निरीय जस्तै थिए प्रत्यक्ष प्रसारण भएको त्यो बैठकमा महामन्त्री गगन थापा मात्र तारोभन्दा बड समयमित विचार राखेर आफूलाई जोगाएका कोइरालाले यसलाई आफ्नो संस्कारको उपज भएको प्रष्टीकरण नै दिए यद्यपि केन्द्रीय सदस्य पाएर केही नेता देवभक्त भएको नेताहरू एकअर्काको अस्तित्व नै नस्वीकार्ने अवस्थामा रहेको तथा रूपान्तरणको विषयमै पनि अभियान लिएर देशव्यापी हिँडेका र सामाजिक सञ्जाल रङ्ग्याएर बस्ने परस्पर विरोधी अवस्थाले त्यति गुटमाथि नै प्रश्न थियो जहाँ भाडिएका महामन्त्री गगन थापाले त अर्का महामन्त्री विश्वप्रकाश शर्मा बोकेर नयाँ गुटको नै तयारी गरेको चर्चा थियो तर आफ्ना नजिकका सुनिल शर्मा पक्राउ परेकै दिन गगनसँग मिलेर जाने सहमति गरेका कोइराला पुनः सक्रिय बन्न थाले अहिले केन्द्रीय समिति बैठकको नजिकिँदो समयमा गुट भेला गरेर त्यसलाई विश्वप्रकाश र प्रदीप समेत समेटिएको विज्ञापन गरेका कोइरालाले देवामाथि दबाव बढाउन थालेका हुन् जसलाई उनी निकट नेताहरूले नेतृत्वमा सुधारका लागि नैतिक दबावका रूपमा व्याख्या गरेका छन् त आफैले होइन उहाँले बुझ्दै बुझ्नु भएन भने त पार्टीभित्र साथीहरूले आफ्नो आवाज त उठाउँदै जान्छन् पन्छ र पछाउने कुरो स्थिति हुँदैन होइन अब यदि उमेरका कारणले अथवा तपाईँको चाहिँ मतलब अरू अरू कार्यबोझका बोझका कारणले सभापतिज्यूले पुरै गर्न पनि उहाँले त जाँदा नि फरक पर्दैन यदि उनले चाहे जस्तो गठबन्धन फेरि ओली देउवाको सरकार नबने उनले भाग माग्ने ठाउँ छैन त्यस्तै कोसीमा गलत गरियो भन्दै देउवालाई पेल्ने तर भाग खोज्ने दोहोरो चरित्र देखाएका कोइरालालाई त्यहाँ पनि अदालतले भाग माग्ने अवस्था नै अन्त्य गरिदिएको छ फलत दबाब दिन सहज महसुस गरेका उनी असोचारबाट हुने केन्द्रीय समिति बैठकमा खैला बैला गर्न सके फाइदा हुने बुझाइमा हुन सक्छन् तर उनकै नेता मिनेन्द्र रिजाल देउवातर्फ ढल्किएका छन् भने कानुन मन्त्री धनराज गुरुङले मन्त्री भएबाटै देवाको भाषा बोल्न थालिसकेका छन् त्यस्तै विश्वप्रकाश शर्मासँग किन छुट्टै बस्नु पर्यो भन्ने उनको अडान र फरक गुटको नेतृत्व गर्ने म राजनीतिक परिदृश्य परिपक्व नभई किन जाने भन्ने विश्वको अडानले गुटमा थप केही हुन सक्ने अवस्था समेत छैन जहाँ गगनले नै विश्वप्रकाश रोकेको आशंका गरिँदा उनलाई नै विश्वप्रकाश पगाउने जिम्मा दिएको अभिव्यक्ति कोइरालाको छ तर दुई महामन्त्री भए कोइरालाकै विकल्प नखोज्लान् भन्ने यो अवस्थामा रूपान्तरण भनिएका उनीहरूको एजेन्डा समेत गुटभन्दा माथि नउठेको आक्षेपको शिकार भएका छन् यहाँ राजनीति शास्त्री प्राध्यापक कृष्ण खनाल पनि यति लहरोतरो तरिकाले नेतृत्वमा स्थापित हुन नसक्ने तर्क गर्छन् यद्यपि पार्टी भनेको निरन्तर वैकल्पिक नेतृत्वको प्लेटफर्म समेत भएको बताउने उनी नेतृत्वलाई चुनौती दिनु स्वाभाविक भएको स्वीकार छन् पार्टीको एउटा बाटोबाट कहाँ र चुनौती गर्ने हो भइरहेको नेतृत्वलाई त्यो चुनौतीको पनि ठाउँ विकल्प सुट्याउन सक्नु पर्दछ जतिखेर पनि भएन म तिमीलाई भन्या मान्दिनँ भन्ने कुरा होइन पार्टीको अधिवेशन हुन्छ अधिवेशनबाट नेतृत्व निर्माण हुन्छ एउटा समय त कार्यकाल त त्यसले काम गर्न पाउनु पर्दछ तर त्यसको भन्दैमा तपाईँको अर्को विकल्प विकल्पले चुपलाएर बस्ने पनि होइन तिमीले चलाएका यी कुरा भएन भनेर विकल्पको त्यहाँ सुरु भइरहनु पर्दछ पर्दछ चलिरहनु पार्टीको पर संयन्त्र संरचना र सदस्यताको संरचनामा कब्जाको अवस्थामा देवा रहँदा कोइराला पक्षको यो दबावले देवालाई त्यति धेरै असर गर्ने अवस्था छैन जहाँ केही समय चर्किने तर केन्द्रीय समिति जस्तो मञ्चमा चुप बस्ने कोइराला गुटको प्रवृत्तिले समेत देवा हाई सन्चोमा छन् फलत उनीहरूको यो चर्काचर्कीलाई सानो भागले मिलाउन सकिने बुझाइमा रहेका देवा कसरी व्यवस्थापन गर्ने भन्नेमा समेत पोख्त छन् यसैको उदाहरण यसअघिको केन्द्रीय समिति बैठकलाई उपलब्धि ठानेको कोइराला पक्ष वार्षिक कार्यतालिकाले पार्टी भएको निष्कर्षमा पुग्दा त्यस्तै अर्को अस्त्र फालेर देउवाले कोइराला गुटको यो सक्रियता समेत ढुस पारिदिने सम्भावना यो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू काठमाडौँ आएर प्रदर्शनमा सहभागी भएका छन् उनीहरू आज माइतीघर हुँदै नयाँ बानेश्वरसम्म पुगे काठमाडौँको ट्राफिक व्यवस्था समेत अस्तव्यस्त हुने गरी उनीहरूले सुरु गरेको विद्रोहले सरकारमा रहेकाहरूलाई समेत झस्काएको छ एक रिपोर्ट विद्यालयको कक्षा कोठामा भेटिने शिक्षकहरू बुधबार भने काठमाडौँको माइतीघर मण्डलामा देखिए प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँ ओइरिएका देशभरका शिक्षकहरू विभिन्न अठार बुधे असहमति जनाउँदै माइतीघर हुँदै नयाँ बानेश्वरतर्फ लम्किए शिक्षकहरूको आन्दोलनका कारण बुधबार काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त बन्यो नेपाल शिक्षक महासंघको अगुवाईमा शिक्षकहरू आन्दोलनका लागि देशभरबाट काठमाडौँ आएका हुन् उनीहरूले सरूवा बडुवा दरबन्दी अस्थायी पालिका अन्तर्गत नबस्ने सहितका माग गरेका छन् माग पूरा नभएसम्म आन्दोलन नरोकिने उनीहरूको चेतावनी छ सरकारले ल्याएको शिक्षा विधेयक शिक्षक विद्यार्थी र अभिभावकको बि� हक हित विपरीत रहेको शिक्षक महासंघका सहित सचिव प्रताप ताम्रकर बताउँछन् वास्तवमा यो जुन अहिले हाम्रो यो आन्दोलन पछाडि देखिरहनु भएको छ यो भएको भने नेपाल सरकारले शिक्षा विधेयक दुई हजार असी लिएर आउनु भएको छ यो लिएर आउनु भएको कारणबाट यसमा शिक्षकहरूलाई अनि विद्यार्थीहरूलाई अभिभावकहरूलाई विद्यालयलाई समेत हुन प्रतिका विभिन्न ऐन नियमहरू लिएर आएको छ जसले यो आज यो उसो त शिक्षकको माग बारे छलफल गर्न सरकारले वार्ताको आह्वान पनि गरेको हो मंगलबारका लागि सरकारले आह्वान गरेको वार्ता स्वीकार गर्दै शिक्षकहरू बुधबार काठमाडौँमा भेला भए आन्दोलन सर्काए यस्तै काठमाडौँ महानगरपालिकाले महानगरका स्कुल बन्द भयो भने शिक्षकलाई बर्खास्त गर्ने सम्मको चेतावनी छ महानगरका प्रेस संयोजक सुरेन्द्र बजगाईले विज्ञप्ति नै निकालेर विद्यालय बन्द गरेर आन्दोलनमा होमिने शिक्षकहरूलाई कारवाही गरिने बताएका छन् विद्यालय शिक्षा विधेयक समन्वय नगरिकन ल्याएकाले शिक्षकहरू सड़कमा ओर्लनु परेको जानकारहरू बताउँछन् विधेयकमा कतिपय विषय सकारात्मक रहे तापनि धेरै विषय छुटेको शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले बताएका छन् तर उनी राजनीति चेतना भएको शिक्षक चाहिए पनि राजनीति दलबाट प्रेरित भएका शिक्षक भने नचाहिने पक्षमा छन् मैले चाहिँ पहिलेको तुलना त्यो गर्दाखेरि विधिको हिसाबले र प्राविधिक हिसाबले बडो ठिक भएर आएको छ यो त्यसो भएपछि एउटा काम छुट्यो त्यो छुटेको काम के हो भनेदेखि निजी विद्यालय र सरकारी विद्यालयको सहकारीको डिजाइन के हो नि हो किनभने त्यहाँको शिक्षकको सहकारी विद्यार्थीको सहकार्य गरिब विद्यार्थीले निजीमा पढ्न पाउने बन्दोबस्त त्यसपछि गरच तो निजी का प्राविधिक ज्ञानचा सरकारी स्कूलमध्ये पुर्यावणी कुरा काय सरकारी स्कुलको शिक्षक चाहिँ निजीमा निजीम कुरा काय संसदमा दर्ता भएको शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गराएर शिक्षक आन्दोलनमा उत्रदा विद्यार्थीको भविष्यको चिन्ता गर्नेहरू पनि छन् सरुवा बडुवा पेन्सन दरबन्दी लगायत अधिकार स्थानीय पालिका अन्तर्गत राखिएकाले त्यसको विरोध गर्दै शिक्षकहरू आन्दोलित भएका हुन् यो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट अब समाचार शिक्षकहरूले काठमाडौँ महानगरपालिकाको निर्णयको अवज्ञ गर्दै आन्दोलनमा सहभागी हुने निर्णय गरेका छन् उनीहरूले बन्द हडतालमा नजान काठमाडौँ महानगरले गरेको सूचनाको निर्णयको निर्णय गर्दै आन्दोलनमै जाने निर्णय गरेका हुन् आज बसेको महानगरभित्रका चौरासीजना प्राध्यापकसहित शिक्षक कर्मचारीको बैठकले आजदेखि सुरु भएको आन्दोलनलाई निरन्तरता दिने र भासङको निर्णयको अवज्ञा गरेर जाने निर्णय भएको बताएका छन् काठमाडौँ महानगरले काठमाडौँ का विद्यालय बन्द नगर्न चेतावनी दिएका बेला उनीहरूले आन्दोलनमा जाने निर्णय गरेका हुन् महानगरपालिकाभित्रका चौरासीजना प्राध्यापकहरूकै हस्ताक्षरसहित निर्णय गरेर आन्दोलनबाट पछि नहट्ने निर्णय भएको पद्मोदय माभेका प्रधान नारायण गौतमले जानकारी दिनुभयो काठमाडौँ महानगर महानगरभित्रका सामुदायिक विद्यालयमा एक शिक्षक से रहेका छन् उनीहरूले आन्दोलन हुँदासम्म विद्यालय बन्द गर्ने निर्णय गरेका हुन् सरकारले काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सुरु गरेको छ संविधान दिवसको अवसर पारेर आज काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभएको हो उद्घाटनमा बोल्दै मन्त्री ज्वालाले द्रुत बस सेवा, सेवा रत्न पार्क सूर्य विनायकसम्म मात्रै सीमित नरहने बताउनु भयो उहाँले बिहान र बेलुका अफिस समयमा धेरै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताका लागि बिहान बेलुका दुई दुई घण्टा द्रुत सेवा शुभारम्भ गरिएको बताउनुभयो त्यस्तै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले महासङ्घले सार्वजनिक यातायातलाई छुट्टै लेनको व्यवस्था हुनुपर्ने माग सम्बोधन गरेको बताउनुभयो उहाँले द्रुत बस सेवा सञ्चालनले दीर्घकालीन रूपमा सञ्चालन गर्नु आवश्यक रहेको समेत बताउनुभयो द्रुत बस सेवा आज उद्घाटन भए पनि सर्वसाधारण यात्रुका लागि भने बिहिबार मात्रै सञ्चालनमा आउनेछ अब पालो आर्थिक समाचारको एसियाली विकास बैङ्क एडिबीले चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर चार दशमलव तिन प्रतिशतमा सीमित रहने प्रक्षेपण गरेको छ आज एसियन डेभलपमेन्ट आउटलुक दुई हजार तेइस रिपोर्ट सार्वजनिक गर्दै एडिबीले गत वर्ष एक दशमलव नौ प्रतिशतमा सीमित रहेको आर्थिक वृद्धि दर यस वर्ष विस्तार हुँदै चार दशमलव तिन प्रतिशत पुग्ने प्रक्षेपण गरेको हो यद्यपि सरकारले भने चालु आर्थिक वर्षमा छ प्रतिशत आर्थिक वृद्धिको लक्ष्य लिएको छ अहिले उच्च बनेको महँगी भने चालु आर्थिक वर्षको अन्तसम्म घट्ने प्रक्षेपण गरिएको छ कोभिड महामारीपछि आर्थिक वृद्धि दर बढे पनि कसिलो मौद्रिक नीति र वैदेशिक मुद्रा सञ्चितका कारण राष्ट्र ब्याङ्कले कडाई गर्दा गत आर्थिक वर्षमा आर्थिक वृद्धि कम भएको उल्लेख गरिएको छ बैङ्कको ब्याजदर वृद्धि र आयात प्रतिबन्ध लगाउँदा आर्थिक वृद्धि सङ्कुचन भएको एडिबीको विश्लेषण छ हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन् अहिलेलाई पुनः विश्राम विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचारको भारतले क्यानाडामा रहेका आफ्ना नागरिकमाथि आक्रमण हुन सक्ने भन्दै सावधानी अप्नाउन आग्रह गरेको छ दुई देशबीचको विवाद बढ्दै गएपछि हिजो मङ्गलबार क्यानाडाले भारतमा यात्रा गर्दा सावधानी अप्नाउन ट्राभल एडभाइजरी जारी गरेको थियो आज भारतीय विदेश मन्त्रालयले पनि सूचना जारी गरेर क्यानाडामा बढ्दो भारत विरोधी गतिविधि र गृडित अपराध तथा आपराधिक हिंसालाई ध्यानमा राख्दै अत्यन्तै सावधानी अपनाउन आग्रह गरेको छ क्यानाडामा रहेका भारतीय कूटनीतिज्ञ र भारतीय समुदायका वर्गलाई लक्षित गरेर विभिन्न प्रकारका आक्रमण भएको भारतीय भारतको दावी रहेको छ क्यानाडामा एकजना सिख नेताको हत्यामा भारतीय सरकारकै हात रहेको प्रधानमन्त्री जस्टिन ट्रुडोले बताएपछि दुई देशबीच तनाव बढिरहेको छ दुवै देशले एक एकजना उच्च कूटनीतिक अधिकारीलाई देश निकाला गर्ने निर्णय गरिसकेका छन् कानून निर्माणमा खासै उपलब्धि गर्न नसकेको संघीय संसदको चालु अधिवेशन एकमात्रै विधेयक पारित गरेर अन्त्य हुने देखिएको छ प्रतिनिधि सभाको आगामी बैठक असोज चौध गते र राष्ट्रिय सभाको आगामी बैठक असोज बाह्र गते बोलाइएको छ दुई हजार असी सालको वैशाख चौबिस गतेदेखि शुरू भएको संघीय संसदको दोस्रो अधिवेशन दसैँ तिहार अघि नै अन्त्य गर्ने तयारी गरिएको छ दाइजो दाइजो भनेको के हो भने थाहा नहुने प्राय कमै होलान् विवाह गर्ने क्रममा दिइने उपहारलाई नै दाइजो भनेर चिनिन्छन् दाइजो दिन र लिने चलन हाम्रो समाजमा पहिलादेखि नै रहँदै आएको छ यही प्रथाका कारण समाजमा अन्य थुप्रै सामाजिक कुरीतिहरू निम्तिएका छन् दाइजो पाइने आशामा कति पुरुषले दोस्रो विवाह गर्ने गरेका छन् कतिपय पुरुषले त दाइजो नल्याएको भन्दै आफ्नो श्रीमतीलाई तथा नाम गाली गर्ने कुटपिट गर्ने र घरबाटै निकाल्ने पनि गर्छन् यतिले नपुगेर दाइजोकी निहुमा हत्याका श्रृङ्खलाहरू समेत भइरहेका छन् यस्तो प्रथा छिमेकी मुलुक भारतमा झनै जरो गाडेर रहेको छ यही दाइजो प्रथाका का कारण बिहे नभएपछि एकजना भारतीय युवतीले सगरमाथा चढेर अनौठो विरोध प्रदर्शन गरेकी छिन् दाइजो प्रथाको विरोधमा सगरमाथा चढ्ने ती महिलाको नाम स्मृति घुंघे हो महाराष्ट्रको पुणेमा बस्ने स्मिता एक पर्वतारोही पनि हुन् स्मिताको उक्त यात्राको सुरुवात दाइजो प्राथाको विरोधमा भएको थियो आफ्नै बिहेको कुरा चलेको केटा पक्षबाट अठार लाख भारू दाइजो माग भएपछि उनले त्यसको विरोध गर्दै सातौं महादेशका अग्ला हिमाल आरोहण गर्ने निधो गरिन् आफ्नो बिहेमा दाइजोमा लाखौं खर्च गर्नुको साटो त्यो पैसा यात्रामा खर्च गर्ने निर्णय गर्दै उनले आरोहण यात्रा सुरु गरिन् सुरुमा गर उनले युरोपको अग्लो शिखर आरोहण गरिन् र त्यसपछि अफ्रिकाको त्यो सँगै सगरमाथाको सफल आरोहण गरिन् आफ्नो बिहेका लागि राखेको गहना बेचेर उनले यात्राको लागि खर्च जुटाइन् यात्राका क्रममा उनले आफू जस्तै धेरै महिलासँग भेट्ने अवसर पनि पाइन् राम्रो आम्दानी तथा शिक्षा हुँदा हुँदै पनि असल जीवनसाथी फेला पार्न नसकेका धेरै महिलाहरू फेला पारिन् आरोहणबाट फर्केपछि उनले एउटा सामुदायिक मिलन समारोहको आयोजना गरिन् जहाँ उनी जस्तै युवती तथा महिलाहरूको मनका कुरा सटासाट गरे उनको यो कदमले महिलाहरूको आत्मा बल समेत बढाउने काम गरेको छ अब यस्ता गतिविधिलाई समाजबाट चाँडै नै पारी समाज परिवर्तनको बाटोमा लाग्न जरुरी देखिन्छ यही निहुमा हरेक दिन महिलाले चरम यातना भोग्नु पर्दैन यो हो टेलिभिजनका लागि काठमाडौँ उन्नाइसौँ एसियाली खेलकुद अन्तर्गतको पुरुष भलिबलमा नेपाल इरानसँग पराजित भएको छ लगातार दोस्रो हार बेहोरेको नेपाल प्रतियोगितामा जितविहीन रूपमा बाहिरिएको छ नेपाल पहिलो खेलमा बहराइनसँग पराजित भएको थियो आज भएको खेलमा नेपाल शून् तिन शून्यको सोझो सेटमा पराजित भएको थियो नेपाल पच्चिस नौ पच्चिस चौध र पच्चिस तेह्रको सेटमा पराजित भयो मङ्गलबार भएको पहिलो खेलमा बहरइनसँग तिन एकले पराजित भएको थियो खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ विधा हुनु अघि प्रमुख समाचार आठ वर्षमा पनि नेपालको संविधान बन्न सकेन सर्वस्वीकार्य अराजक गतिविधि बढ्न थालेको प्रति नेताहरूको चिन्ता उपलब्धि उल्ट्याउन खोज्ने विरुद्ध सचेत रहन राष्ट्रपतिको आग्रह एउटा मात्रै विधेयक पारित गरेर संघीय संसदको चालु अधिवेशन अन्त्य गर्ने तयारी दसैँ अघि विचाराधीन विधेयकमाथि पर्याप्त छलफल हुन नसक्ने दलहरू आरोप प्रत्यारोपमा प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक आन्दोलित अठार हुँदै असहमति पठन पाठन प्रभावित आन्दोलनमा नजान काठमाडौँ महानगरको निर्देशन पनि अभाग्य क्यानाडामा बढ्दै गएको भारत विरोधी गतिविधि प्रति भारतीय विदेश मन्त्रालयको चासो आवश्यक सावधानी अपनाउन आफ्ना नागरिकलाई आग्रह विभिन्न आक्रमण भइरहेको दावी र एसियाली खेलकुदमा नेपाल इरानसँग पराजित लगातार दोस्रो हार बिहोरेको नेपाल जित पनि रहँदै प्रतियोगिताबाट बाहिर हवस् त यो समाचार सक्यो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन डट कम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ